हेलो साथीहरू, स्वागत छ आफ्नो टेक युट्युब च्यानलमा। आज पनि तपाईहरुको लागि मैले एउटा उपयोगी भिडियो लिएर आएको छु। तपाईहरुले थम्बनेलबाटै थाहा पाइसक्नुभयो होला आजको भिडियो केको बारेमा रहेको छ भनेर चाहिँ। हो, आज हामीले VPN युज नगरिकनै टिकटक चलाउँदै छौं। टिकटक हाल नेपालमा हल्का ब्यान लगाएको छ सरकारले। पुरै तरफ त ब्यान छैन, तर पनि हल्का ब्यान लगाएको छ। अब केही पनि लोडिङ हुँदैन। यहाँ तपाईले देख्न सक्नुहुन्छ, मैले टिकटक ओपन गरेको। यहाँ डाटा अन छ तर पनि केही पनि चलिरहेको छैन। यहाँ देख्न सक्नुहुन्छ, केही चलेको छैन है त। अब यता मैले अर्कै जस्तै यहाँ फेसबुक ओपन गरिरहेको छु। खतरा चलिरहेछ फेसबुक भनेको एकदम मजाले चलिरहेछ। एकदम मजाले चलिरहेछ, तर यो टिकटक चाहिँ एकदम लोडिङको लोडिङ मात्र भइरहेछ। अब यसलाई चलाउनको लागि चाहिँ हामीले थोरै ट्रिक लाउनु पर्ने हुन्छ, सेटिङतिर जानुपर्ने हुन्छ। म चाहिँ तपाईहरुलाई सेटिङतिर लिएर जाँदैछु है त। अब सेटिङमा गएर हामीले धेरै केही गर्नु पर्दैन। जस्ट यहाँ VPN सेटिङ हुन्छ। यहाँ गएर हामीले जस्ट एउटा DNS भन्ने प्राइभेट DNS भन्ने यो सेटिङ हुन्छ, यसले ओपन गर्नुपर्ने मात्र हुन्छ। जस्ट त्यति गरेपछि चल्छ। अब हामी लाग्दै छौं, जसको लागि चाहिँ हामीले नेटवर्क एन्ड इन्टरनेट सेटिङमा जानुपर्ने हुन्छ। त्यहाँ गइसकेपछि तल देख्न सक्नुहुन्छ, यहाँ प्राइभेट DNS भन्ने यहाँ सेटिङ देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँ अफ रहेको छ, यसलाई चाहिँ अन गर्नुपर्छ। अब यसलाई चाहिँ अटोमेटिकमा नराखेर मुनि प्राइभेट DNS प्रोभाइडर होस्टनेम भन्नेमा चाहिँ क्लिक गर्नुपर्छ र यहाँनिर हामीले लेख्नुपर्ने हुन्छ DNS.google यति लेखेर सेभ गरिदिँदा यो एकदमै भइहाल्छ। अब यति लेख्यौं, अब सेभ गरिसक्यौं है त। अब हामी टिकटकतिर जाँदैछौं। अब हामी टिकटकमा लागौं। चुन्जेल दुनियाँले आहा भनोस् मरेसी छुट्टै चलाउन सक्नुहुन्छ गाइज। जीवन एकदम चलिरहेछ। हो, यसै दिन दुई गुना रात चौगुना प्रगति गर्नु। टिकटक ब्यान्ड भएपछि कस्तो हुँदछ